नमस्कार दर्शकबिन, केन्द्रबिन्दु अनलाइन टेलिभिजनमा स्वागत गर्न चाहन्छु। म हो कार्यक्रम प्रस्तोता दीपक सुवेदी। केन्द्रबिन्दु विशेषमा नेपालको पछिल्लो समसामयिक राजनीतिक घटनाक्रमलाई समेटेर बनाइएको सत्ता समीकरणका सम्भावित तीन दृश्य सम्बन्धी एक रिपोर्ट प्रस्तुत गर्न गइरहेको छु। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा आएको विभाजनसँगै सङ्घीय संसद अब फेरि सत्ता फेरबदलको प्रयोगशालामा रूपान्तरित हुने भएको छ। 2051 सालपछि 2074 सालसम्म देखेका सत्ता राजनीतिको खेल फेरि दोहोरिन लागेको हो। सत्ताको फोहोरी खेलको आजित नागरिकले 2074 सालको चुनावमा तत्कालीन वाम गठबन्धनलाई बहुमत दिएर राजनीतिक स्थिरताको आकाङ्क्षा प्रकट गरेका थिए। सर्वोच्च अदालतको आदेशपछि वाम गठबन्धनभित्रका दल एमाले र माओवादी केन्द्र अहिले औपचारिक रूपमा दुई कित्तामा लागेपछि संसद फेरि सत्ता राजनीतिको खेलमा केन्द्रित भएको छ। वाम गठबन्धनको जगमा पार्टी एकता गरेका दुई दल आन्तरिक विवादका कारण आआफै भिडे। पछिल्ला दुई महिनामा सडकमा दुई थरी नेकपाका अनेक ताण्डव चले। अहिले सर्वोच्च अदालतले नेकपा नामको वैधानिकतामै प्रश्न उठाउँदै एकीकरण प्रक्रिया समेत नयाँ सिराबाट अघि बढाउनु पर्ने फैसला गरेपछि गठबन्धनकारी दल दुई ध्रुवमा विभाजित भए। अब यसको असर संसदभित्रको सत्ता समीकरणको गणितमा परेको छ। समीकरण एक, एमाले जसपा गठबन्धन, प्रधानमन्त्रीमा ओलीको निरन्तरता। आफ्नै पार्टीभित्रबाट अत्याधिक आलोचित प्रधानमन्त्री केपी शर्मा ओली अब आफ्नो सरकार जोगाउने संसदभित्रको अङ्कगणित ख्याल गरेर हिसाब मिलाउन तल्लीन छन्। गठबन्धनबाट माओवादी केन्द्र अलग भएपछि ओली सरकार राजनीतिक रूपमा अल्पमतमा परेको छ। बुधबारदेखि संसद बैठक सुचारु हुने भएकाले कुनै पनि बेला माओवादी केन्द्रले ओलीलाई यसअघि संसदमा दिएको समर्थन फिर्ता लिन सक्छ। समर्थन फिर्ता लिएको अवस्थामा ओली संसदभित्र औपचारिक रूपमा अल्पमतमा पर्छन्। त्यस्तो अवस्थामा उनले विश्वासको मत लिनुपर्छ। विश्वासको मत लिनको लागि 30 दिनको समय सीमा हुन्छ। त्यसैले त्यो अवस्था नै नआओस् भनेर ओलीले संसदमा प्रतिनिधित्व गर्ने चौथो ठुलो दल जनता समाजवादी पार्टीसँग गठबन्धनको प्रयास थालिसकेका छन्। ओलीको सरकार भन्दा सुरुमा जनता समाजवादी पार्टीमा रहेका तत्कालीन सङ्घीय समाजवादी पार्टी र राजपाले समर्थन गरेका थिए। पछि दुवै दलले ओली सरकारलाई दिएको समर्थन फिर्ता गरे। उनीहरूले समर्थन फिर्ता गरेपछि तत्कालीन नेकपाको मात्र एकल बहुमतको सरकारका रूपमा ओली सरकार रहेको थियो। अब माओवादी केन्द्रले समर्थन फिर्ता लिने भएपछि ओलीले विगतमा आफूलाई सघाएका तिनै समूहलाई सरकारमा समेट्ने र आफ्नो सत्ता जोगाउने अस्त्रको रूपमा प्रयोग लगेका हुन्। अहिले ओलीको गाढा सम्बन्ध तत्कालीन राजपाका नेताहरूसँग छ। उनले जसपाका अध्यक्ष महन्त ठाकुरलाई बालुवाटारमा भेटेर वार्ता गरिसकेका छन्। त्यही क्रममा जेलमा रहेका सांसद रेशम चौधरीलाई छुटाउनेदेखि संविधान संशोधन सहितका शर्त ठाकुरले ओली समक्ष राखेका छन्। त्यसमा हाम्रो एजेन्डा त्यो छ कि हाम्रा मानिसहरू साथीहरू जुन जेलमा छ, सांसदहरू र प्रदेशसभा प्रदेशको मन्त्रीहरू, उनीहरूमाथि मुद्दा छ। जेलमा छन् मानिसहरू, तिनीहरूलाई चाहिँ रिहाईको विषयमा र मुद्दा फिर्ता लिने विषयमा हामी चाहिँ कुरा गरौँ र यसका लागि ठाकुरले आफू पक्षका नेता सर्वेन्द्रनाथ शुक्ल र लक्ष्मणलाल कर्णलाई जिम्मेवारी दिएका छन्। उनको एकल निर्णयमा ओली र सरकारसँग वार्ता गर्न पार्टीबाट नेताहरू खटाएपछि यसलाई लिएर जसपाभित्रका बाबुराम भट्टराई, उपेन्द्र यादव लगायतका नेताहरू शङ्कित भएका छन्। संसद चौधरी छुट्ने स्थिति बनेमा संविधान संशोधनका विषयमा संसदबाट समर्थन जुटाउने गरी जसपाका अधिकांश नेताहरू ओलीसँग मिल्ने सम्भावना पनि छ। त्यसका लागि ओलीले अधिकतम जोडबल गरेका छन्। अहिले सत्ता गठबन्धन बने त्यसलाई टिकाउँदै आउँदो चुनावसम्म जान सकिने सोचाइ जसपाका ओली निकट नेताहरूको धारणा छ। ओलीसँगको यो खालको गठबन्धन बन्दा ओली सरकार टिक्छ, तर जसपाका एकै दलको रूपमा भने नरहन सक्छ। किनभने उपेन्द्र र बाबुराम भट्टराई लगायतका केही नेताहरू ओलीसँग अहिले जोडिन नहुने धारणा राख्ने मध्येमा पर्छन्। पूर्व राजपाका नेताहरू र उपेन्द्र यादवसँग रुष्ट भई यसअघि नै पार्टी फुटाएर जान तम्सिएका नेताहरू मिलेर दललाई विभाजन गरेर भए पनि ओलीसँग मिसिन सक्छन्। समीकरण दुई, काङ्ग्रेस माओवादी केन्द्र जसपा गठबन्धन देउबा प्रधानमन्त्री।
ओलीले आफ्नो सरकार जोगाउन जति जोडबल गरेका छन् त्यति नै जोडबल माओवादी केन्द्रबाट ओली सरकार ढाल्नका लागि भइरहेको छ। एमालेले नेताहरू आफ्नै दलमा जाने निर्णय गरेपछि माओवादी केन्द्रले विपक्षी दल काङ्ग्रेस र जनता समाजवादी पार्टीसँग मिलेर नयाँ सत्ता समीकरण बनाउने प्रयास मङ्गलबारबाटै गर्न थालेको छ। काङ्ग्रेस र जसपा विगतमा ओली सरकारको विरोधमा रहेकाले उनीहरूलाई नै नेतृत्व मानेर भए पनि ओलीलाई जसरी पनि ढाल्नुपर्नेमा माओवादी केन्द्रको जोडबल छ। ओली सरकार ढाल्नका लागि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मङ्गलबार काङ्ग्रेस सभापति शेरबहादुर देउबालाई भेटेका छन्। देउबासँग दाहालले मिलेर अघि बढ्न प्रस्ताव गरेका छन्। देउबालाई भेटेर फर्किएपछि दाहालले मङ्गलबार नै जसपाका नेता बाबुराम भट्टराईलाई पनि भेटेका छन्। बिरामी भएका भट्टराई भेट्न गएका दाहालले सम्भावित सत्ता समीकरणका कुरा गरेका छन्। दाहालको जोड सकेसम्म जसपालाई एक ढिक्का नै राखेर रा, नयाँ गठबन्धनमा मिलाएर लैजानेछ। यो खालको समीकरण बन्दा काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्रीका रूपमा अघि बढ्ने सम्भावना छ। संसदमा दोस्रो ठुलो दल पनि काङ्ग्रेस हो, त्यसैले तेस्रो ठुलो दल माओवादीलाई नेतृत्व दिएर काङ्ग्रेसले उसको गठबन्धनमा मात्र बस्ने सम्भावना कम छ। काङ्ग्रेसका पनि देउवा पक्षका नेताहरू आफ्नै पहलमा गठबन्धन बनाएर सरकार चलाउनु पर्ने मत राखिरहेका छन्। त्यसैले ओलीको प्रयास सफल नभए संसदभित्र देउवाको नेतृत्वमा यो खालको गठबन्धन बन्न सक्छ। समीकरण 3, एमाले माओवादी केन्द्रको गठबन्धन, नेपाल वा अर्को व्यक्ति प्रधानमन्त्री। सत्ता समीकरणभित्र अर्को खालको मत पनि देखिन थालेको छ, तर यसको सम्भावना चाहिँ झिनो छ। वाम गठबन्धनलाई नै निरन्तरता दिनुपर्ने मत पनि एमाले र माओवादी केन्द्रभित्र सुनिन थालेको छ। ओलीले राजीनामा दिने र एमाले वा माओवादी भित्रैबाट कुनै अर्को व्यक्तिलाई प्रधानमन्त्री उम्मेदवारका रूपमा खडा गरेमा हालको वाम गठबन्धनलाई नै निरन्तरता दिन सक्ने स्थिति हुनसक्छ। यस्तो कोडको कुराकानी एमालेको माधव नेपाल र माओवादी केन्द्रका केही नेताहरूबाट आइरहेको छ। यसो हुँदा एउटा माहौल बन्न सक्छ, तर अहिले यति धेरै उतार चढावबाट गुज्रेर यो अवस्थामा आएकोले ओलीले आफ्नो विकल्पमा अर्को व्यक्ति अघि सार्ने सम्भावना छैन। ओली समूह यो सबै प्रकरणमा आफूहरूको जित भएको र यो कसैलाई अघि बढाउनका लागि ओली नै चाहिने भन्दै वैकल्पिक व्यक्तिलाई अघि सार्न नहुने पक्षमा छ। ओली आफै पनि राजीनामा दिएर अर्को व्यक्ति अघि सार्दा आफू कमजोर भएको सन्देश जाने भएकाले छाड्ने पक्षमा छैनन्। उनले फेरि एउटै व्यक्ति र पार्टीको सरकार 5 वर्षसम्म हुनुपर्छ भन्ने मान्यता राख्दै आएका छन्। त्यसैले विजयमा छाड्दा आफ्नो मान्यताबाट विचलित भएको सन्देश जाने भएकाले ओली कुनै पनि हालतमा छाड्ने अवस्थामा छैनन्। पार्टीका सबै पक्षलाई मिलाएर लैजाने र माओवादीलाई पनि जोड्नका लागि माधव नेपालको नेतृत्व हुनसक्ने भन्दै केही नेताहरूले नेपाललाई प्रोजेक्सन गर्न खोजेका छन्। तर सत्ता समीकरणको यो सम्भावना पनि अलि कमजोर रहेको देखिन्छ। हवस् त दर्शकबिन, आजको लागि केन्द्रबिन्दु विशेष रिपोर्ट यति नै। पुनः यस्तै रिपोर्ट ल्याएर उपस्थित हुने नै छौँ। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।